हेलो गुड मर्निङ सबैजनालाई। हाम्रो नयाँ मिसको नयाँ च्यानल हो यो। लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। मिसले चाहिँ यहाँ क्लास गराउनु हुँदैछ, डान्स क्लास हुँदैछ आज। यहाँ हुनुहुन्छ हाम्रो हेड म्याम, यता हेर्नुहोस् छिटो। हजुर हेड म्याम हुनुहुन्छ। यहाँ चाहिँ क्लास हुँदैछ मिसको आज म्युजिक क्लास। यिनीहरू चाहिँ हो क्लास एलकेजी को नानीहरू, नर्सरी एलकेजी। यहाँ पनि छ अलिकति नानीहरू, गाईहरू पनि चरिरहेको छ। एकदम रमाइलो दृश्य भइरहेको छ आजको। आज चाहिँ हो डिसेम्बर 1 तारिक। हाम्रो स्कुल चाहिँ हो प्याराडाइज इङ्ग्लिस स्कुल सामसिङ टी गार्डन। यो चाहिँ स्कुल ग्राउन्ड हो। ऱ्याम्स भन्दैछ यहाँ नानी मिसहरू। यहाँ हेर्नुहोस् मिस नानीहरू एकदम इन्जोय गर्दैछ। यहाँ पनि छ नानीहरू। हाम्रो मिसको नयाँ च्यानललाई चाहिँ तपाईँहरूले नबिर्सिकन दया गरी लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। यता पनि छ नानीहरू, यता पनि यहाँ पनि रमाइलो गर्दैछ। यहाँ माथि पनि हेर्नुहोस् कति राम्रो देखिरहेछ दृश्य, एकदमै सुन्दर छ। माथि निलो, बिचमा सेतो बादल, हरियो रुखहरू, हरियो चौर। हरियो त नभनौँ, चौर चाहिँ अलिक सुकेर अलिक अर्कै कलरको भएछ। यहाँ पनि छ नानीहरू, यहाँ पनि खेलिरहेको छ, एकदम रमाइलो गरिरहेछ। यहाँ पनि हुनुहुन्छ हाम्रो रस्तिका मिस, मिसको नयाँ युट्युब च्यानल भिडियो गरिदिएको। यहाँ पनि छ नानीहरू रमाइलो गरिरहेछ, मिस बसिरहनु भएको छ। अन्त यता पनि छ। तपाईँहरूलाई म देखाउँदै लान्छु। यहाँ पनि छ नानीहरू, मिसहरू। यहाँ पनि हुनुहुन्छ। यहाँ हुनुहुन्छ हाम्रो पूजा मिस। यहाँ पनि नानीहरू, एकदम ट्यालेन्टेड नानीहरू छ। डान्स हुँदैछ है, लु हेर्नुहोस्। यति राम्रो नाच्छ हाम्रो नानीहरू। नानीको डान्स कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला। उसको नाम हो आहना विश्व। यहाँ छ हाम्रो कति राम्रो छ हेर्नुहोस्। एकदम रमाइलो लाग्छ मलाई त्यस्तोहरू देख्दा। तपाईँहरूलाई कस्तो लाग्छ? नेचुरल ब्युटी।
यहाँदेखि चाहिँ इन्ट्री हुन्छ हाम्रो स्कुलको। यहाँभित्र चाहिँ तपाईँहरूलाई यसको टुर चाहिँ पछि गरौँला। जस्ट अलिकति हल्का मात्रै देखाइदिन्छु। हामीले यसरी प्लान्टहरू रोपेको छ यहाँ ह्याङ्गिङ बास्केटमा। यसको चाहिँ पछि हेर्नुहोस् होला भिडियो स्कुलको। यहाँ सरको स्कुटी। हाम्रो स्कुल चाहिँ नर्सरी टु क्लास 10 सम्म छ। यहाँ चाहिँ हामीले नर्सरी एलकेजी युकेजी क्लास 1 अनि 2 लाई मात्रै बाहिर निकालेको। अनि त्यो भिडियो गर्नेलाई पनि देखाइदिनुहोस् न त यो समातेर। आजको क्यामेराम्यान चाहिँ म थिएँ। आजलाई भने यति नै होला सायद, मिस बिजी हुनुहुन्छ। बाई, फेरि नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई।